यहाँ दैवको लीला मानिसलाई बुझ्न अत्यन्तै गाह्रो छ। कतै बाडी भने कतै खडेरी बनेर मानिसले पाउनु दुःख पाएको छ। हेलो गाइज, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो एउटा अर्को नयाँ भिडियोमा। निरन्तर 2 दिनदेखिको अविरल वर्षाका कारण सम्पूर्ण टिकापुर जलमग्न र जनमानसमा हुन गएको क्षतिमा सरकारको ध्यान जाओस्। डुबानमा परेका केही ठाउँहरूको क्लिपहरू यस भिडियोमा हेर्नुहोस्। मात्र नभई विगतका प्रत्येक वर्षदेखि यो समस्या झेल्दै आउनु परेको छ टिकापुरका मानिसहरूले। यसको समाधानका लागि हामी सबैले एकपटक सोच्नै पर्ने बाध्य बनाएको छ। यदि यसको चाँडै समाधान नहुने हो भने भविष्यका दिनमा कर्णाली नदीबाट आएको बाढीले टिकापुरमा ठूलो क्षति हुँदैन भन्न सकिँदैन।
यस विषयमा सरकारको विशेष ध्यान पनि जाओस्। यो भिडियो मन परेमा लाइक, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला।